नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। जनार्दन शर्मा प्रकरणमा संसदीय छानबिन समितिले माग्यो जेठको सीसीटीभी फुटेज। अर्थले पठायो अचारको। मन्त्रालयका सीसीटीभी इन्जिनियर, महाशाखा प्रमुख र अन्य प्राविधिकसँग सोधपुछ। काठमाडौँका सडक बालबालिकालाई भारत पुर्याएर झिकियो मृगौला। 5 जना पक्राउ। एउटा मृगौला दिँदा केही फरक नपर्ने र 5 लाख रुपैयाँसम्म आम्दानी हुने प्रलोभन। सरकारद्वारा विभिन्न 10 वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता। 300 अमेरिकी डलर माथिका फोन र टेलिभिजन आयातमा रोक। तस्करी हुने सुपारी र मरिचमा सरकार मौन। खाद्य असुरक्षा कम गर्न G20 का नेता सहमत। उत्पादन र वितरणको प्रक्रियालाई सहयोग गर्न एक संयन्त्रको विकास गर्नुपर्नेमा पनि जोड। र T20 लिग गर्न भारतीय कम्पनीसँग गरेको सम्झौतामा क्यानका 6 सदस्यको असहमति। क्रिकेट विकास र देशको स्वाभिमानप्रति घातक रहेको भन्दै राखेपलाई पत्र। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गराएको प्रकरणमा छानबिन गर्न गठित समितिलाई अर्थ मन्त्रालयले उक्त समयको सीसीटीभी फुटेज उपलब्ध गराउन आनाकानी गरेको छ। अर्थ मन्त्रालयलाई जेठको सीसीटीभी फुटेज मागेकामा अर्थ मन्त्रालयले असारको पठाइदिएको छ। समितिका एक सदस्यका अनुसार 2 पटक खुलाएर पत्र लेख्दा पनि असारको मात्रै उपलब्ध गराएको हो। समितिका एक सदस्य भन्छन् बजेट निर्माणको समयलाई केन्द्रमा राखेर जेठको फुटेज मागिएको थियो र कार्यविधि अनुसार भनेर असार र वैशाखको पनि मागिएको थियो, तर असारको मात्रै उपलब्ध गराइयो। अर्थले दोस्रो पटक पनि असारको नै फुटेज पठाएपछि समितिका सदस्यहरूले जेठको उपलब्ध गराउन नसकिने लिखित पत्र पठाउन भनेका थिए, तर जेठको डिलिट भएको लिखित पठाउन समेत आनाकानी गरिएको छ। समितिले आजै मन्त्रालयका सीसीटीभी इन्जिनियर, महाशाखा प्रमुख र अन्य प्राविधिकसँग छलफल गरेको छ। जेठ महिनाको सीसीटीभी फुटेज रेकर्ड गरिएको हार्ड डिस्क समेत मगाउने तयारी गरेको छ। उक्त हार्ड डिस्कबाट सफ्टवेयरको प्रयोग गरी जेठको फुटेज फिर्ता ल्याउने कोसिस गरिने बताइएको छ। मंगलबारदेखि काम थालेको समितिले आइतबार दुईटै सचिवसँग सोधपुछ गरेको छ। राजस्व सचिव कृष्णहरि पुष्करपछि अर्थ सचिव मधु मरासिनीसँग सोधपुछ गरेको हो। जेठ 14 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्ति मन्त्रालयमा प्रवेश गराएर करको दर परिवर्तन गराएको आरोप लागेको थियो। उक्त आरोपपछि शर्माले राजीनामा दिएका थिए। सोही दिन संसदले उनीमाथि छानबिन गर्न 11 सदस्यीय समिति गठन गरेको थियो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा नयाँ दिल्ली पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट आफू निकै उत्साहित भएको बताएका छन्। 3 दिने भ्रमणका लागि भारत पुगेका प्रचण्ड आइतबार बिहान दिल्ली स्थित भाजपा मुख्यालय पुगेका थिए। मुख्यालयमा भाजपा अध्यक्ष नड्डासँगको भेटपछि पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले आफू भारत भ्रमणमा आउँदा उत्साही रहेको बताएका हुन्। भारत आएदेखि नै निकै राम्रो वातावरणमा निकै फलदायी उपलब्धिमूलक कार्यक्रम भएको छ। प्रचण्डले भने म धेरै उत्साहित छु। दुनियाँकै ठूलो राजनीतिक दल भारतीय जनता पार्टीका अध्यक्षको निमन्त्रणामा दिल्ली आएको र भाजपाको मुख्यालयमा आएर पार्टीको व्यवस्थापन लगायतको कुराले पनि आफू उत्साहित रहेको उनले बताए। नड्डासँगको भेटमा पार्टी स्तरमा सम्बन्ध विस्तार गर्नेमा समझदारी भएको प्रचण्डको भनाइ छ। र दुई पार्टीको सम्बन्धलाई, दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनु पर्छ भन्ने नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु र कहिले बिजेपीको निमन्त्रणामा, कहिले हाम्रो पार्टीको निमन्त्रणामा नेपाल र भारतमा विभिन्न कार्यक्रमहरू संयुक्त रूपले गर्ने भन्ने समझदारी पनि भएको छ। अध्यक्ष प्रचण्डको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुने भनिए पनि भेट नगरी स्वदेश फर्किएका छन्। शुक्रबार दिल्ली पुगेका प्रचण्डको आइतबार प्रधानमन्त्री मोदीसँग भेट गर्ने सम्भावित कार्यक्रम थियो। यद्यपि भेट हुने आधिकारिक तालिका थिएन। लोकदोहोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरणमा ट्विस्ट आएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा आत्महत्या भएको हुन सक्ने बताइए पनि प्रहरीले विस्तृत अनुसन्धान गर्दा हत्या भएको निष्कर्ष निकालेको छ। गायिका सुनारको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरी अनुसन्धान टुङ्ग्याउनेतर्फ लागेको छ। असार 11 गते गायिका सुनारको शव फेला परेपछि अनुसन्धानमा जुटेको प्रहरी टोलीले हत्या भएको निष्कर्ष निकाल्दै अनुसन्धान फाइल जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउन लागेको हो। घटनाको अनुसन्धान गरिरहेको प्रहरी वृत्तवाला जुका प्रहरी नायब उपरीक्षक गौतम केसी
एजेन्सीले अनुसन्धान टुङ्ग्याएर फाइल बुझाउन लागि नेपाल लाइभलाई जानकारी दिए। असार 11 गते शनिबार बिहान करिब 11 बजेतिर नेपालटार स्थित आफ्नै कोठामा गाएका सुनार मृत भेटिएकी थिइन्। गाएका सुनार मृत भेटिएको सूचना पाए लगत्तै मृत बालाजु जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली अनुसन्धानमा जुटेको थियो। सो क्रममा गाएका सुनारकै प्रेमी भनिएका सिन्धुपाल्चोकका सूर्य भनिने खिलबहादुर श्रेष्ठ असार 12 गते पक्राउ परेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा गाएका सुनारले आत्महत्या गरेको र त्यसका लागि प्रेमी श्रेष्ठले बाध्य पारेको विश्लेषण गरेको थियो। तर विस्तृत अनुसन्धानका क्रममा सुनारले आत्महत्या गरेको नभई उनको हत्या भएको निष्कर्ष निकालेर फाइल बुझाउन लागेको स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। काठमाडौँका सडक बालबालिकाको मृगौला झिकेको आरोपमा 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 5 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। विभिन्न प्रलोभन देखाएर गिरोहको एउटा समूहले भारत लगेर मृगौला झिक्ने गरेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। पक्राउ परेकाहरूलाई मानव बेचबिखन तथा ओसार प्रसार ऐन 2064 अन्तर्गतको कसुरमा कारबाही प्रक्रिया अघि बढाइने ब्युरोले जनाएको छ। पक्राउ पर्नेहरूमा गुल्मी धागीथुङ 2 का 31 वर्षीय विजय कुँवर, दैलेख तिलुखाना 6 का 32 वर्षीय विमल बहादुर शाही, दैलेखकै चामुण्डा बिन्द्रा सैनी नगरपालिका 6 का 29 वर्षीय धुपेन्द्र बहादुर शाही, रामेछापका धनबहादुर रोका र झापाका आशिष तामाङ छन्। असार 15 गते शाहीद्वय र कुँवरलाई पक्राउ गरिएको थियो भने रोका र तामाङलाई असार 28 गते पक्राउ गरिएको हो। सुरुमा शाहीद्वय र कुँवरलाई प्रहरी प्रभाग कोटेश्वरको टोलीले पक्राउ गरेर ब्युरोलाई बुझाएको थियो। उनीहरूमाथि गरेको अनुसन्धानको क्रममा थप 2 जना पनि तस्करीमा संलग्न भएको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। यो गिरोहले बालबालिकाहरूलाई एउटा मृगौला दिँदा केही फरक नपर्ने र 5 लाख रुपैयाँसम्म आम्दानी हुने प्रलोभन देखाएको पाइएको छ। गहना भन्दै विदेशबाट ल्याइएको 480 किलो सुन राजस्वको दायरामा ल्याइएको छ। विभिन्न देशबाट यात्रुले ल्याएका 480 किलो सुनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले राजस्वको दायरामा ल्याएको हो। आर्थिक वर्ष 2078-79 मा 480 किलो सुनबाट 45 करोड 58 लाख अतिरिक्त राजस्व सङ्कलन गरिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिए। यात्रुले ल्याएका 480 किलो सुनको प्रचलित बजार मूल्य 3 अर्ब 80 करोड रुपैयाँ बराबर हुन्छ। राजस्वको दायरामा आएसँगै त्यस्तो सुन अनौपचारिक बजारबाट औपचारिक बजारमा प्रवेश गरेको छ। मुलुकको अर्थतन्त्रको लागि अनौपचारिक बजार राम्रो मानिँदैन। व्यक्तिले धन सञ्चय गर्ने एउटा महत्त्वपूर्ण माध्यम सुन भएको हुँदा यसको अवैध ओसार पसार तथा अवैध खरिद बिक्री र भण्डारणले अनौपचारिक अर्थतन्त्रलाई नै मलजल गरेको हुन्छ। भन्सार कार्यालयले राजस्वको दायरामा ल्याएको सुन तथा सुनका गहनालाई भन्सार राजस्व तिरेसँगै अब खुला बजारमा नियमित रूपमा खरिद बिक्री गर्न सकिने भएबाट औपचारिक अर्थतन्त्र अभिवृद्धि हुने भन्सार कार्यालयले जनाएको छ। अर्थविज्ञका अनुसार नेपालमा 40% अनौपचारिक अर्थतन्त्र रहेको छ। कानुनतः विदेशबाट नेपाल आउने यात्रुले आफ्नो साथमा अधिकतम 100 ग्रामसम्म काँचो सुन भन्सार राजस्व तिरेर ल्याउन पाउँछन्। त्यसैगरी सुनको गहनाको हकमा अधिकतम 250 ग्रामसम्म साथमा लगाएर आउन पाइने कानुनी व्यवस्था छ। सरकारले विभिन्न 10 वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता दिएको छ। यसअघि असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाइएकामा त्यसलाई निरन्तरता दिँदै आगामी भदौ 14 गतेसम्म लम्ब्याइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशन गर्दै कुरकुरे, कुरमुरे, लेज र यस्तै उत्पादन सबै प्रकारका मदिरा, औद्योगिक कच्चा पदार्थ बाहेक चुरोट तथा सुर्तीजन्य वस्तु, औद्योगिक कच्चा पदार्थ बाहेक हिरा, औद्योगिक कच्चा पदार्थ बाहेक $300 माथिका स्मार्टफोनहरू, रङ्गीन टेलिभिजन, जीप, कार र भ्यान, मोटरसाइकल सबै प्रकारका खेलौना र खेल्ने तास आयात प्रतिबन्धलाई निरन्तरता दिएको हो। यसअघि देशमा विदेशी मुद्रा सञ्चितमा कमी आएको भन्दै मन्त्रालयले गत वैशाख 13 गते राजपत्रमा सूचना प्रकाशन गर्दै असार मसान्तसम्म उक्त वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो। यसअघि $600 भन्दा महँगा फोन आयातमा रोक लगाइएकामा त्यसलाई खुकुलो बनाउँदै $300 भन्दा माथिका फोन आयातमा रोक लगाइएको छ। यसैगरी यसअघि 250 सीसी क्षमता माथिका मोटरसाइकल तथा स्कुटर आयातमा रोक लगाइएकामा त्यसलाई कडाई गर्दै 150 सीसी माथिका मोटरसाइकल तथा स्कुटर आयातमा रोक लगाइएको हो। यता सरकारले डलर सञ्चित कम भएको भन्दै विलासिताका वस्तुहरूमा रोक लगाइरहँदा नेपालबाट तस्करी हुने गरेको सुपारी र मरिचमा भने आयातमा प्रतिबन्ध लगाएको छैन। नेपालमा मागभन्दा बढी परिणाममा तेस्रो मुलुकबाट सुपारी आयात गरेर ती व्यापारीले भारततिर तस्करी गर्छन्। नेपालमा मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया लगायतका देशबाट सुपारी, मरिच र केराउको आयात हुने गरेको छ। तर ती वस्तुहरूको नेपालमा भन्सार दर सस्तो भएकाले तस्करहरूले नेपालमा चलखेल गरेर भारतमा तस्करी हुने गरेको पाइन्छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
ग्रुप अफ 20 का नेताले हाल विश्वमा समस्याका रूपमा देखा परेको खाद्य असुरक्षालाई कम गर्ने विषयमा सहमत भएका छन्। G20 का अर्थमन्त्री र गभर्नरहरूको इन्डोनेसियाको बालीमा सम्पन्न बैठकमा सो निर्णय गरेको हो। G20 का अर्थमन्त्री र गभर्नरहरूले अहिलेको अवस्थामा विश्वमा बढ्दै गएको खाद्य सुरक्षालाई कम गर्न र खाद्य सुरक्षाको अवस्थालाई सुनिश्चित गर्न आपसमा समन्वय गरेर काम गर्ने बताएका छन्। युक्रेन सङ्कट र अन्य कारणले हालैका दिनहरूमा विश्वमा खाद्य असुरक्षा एक ठूलो चुनौतीका रूपमा देखिएको बताउँदै उनीहरूले खाद्य असुरक्षा र यससँग सम्बन्धित अन्य विविध चुनौतीहरूको खोजी गर्ने त्यसलाई कम गर्नका लागि पर्ने बताएका हुन्। बालीमा सम्पन्न सो बैठकपछि आयोजक राष्ट्र इन्डोनेसियाका अर्थमन्त्री मुल्यानी इन्द्रावतीले भने, हामी यस विषयमा आवश्यक छलफल गर्यौं। यो समस्या समाधानका लागि हामी सबैको एउटै आवाज रहेको छ। उनले G20 मा आबद्ध रहेका सबै देशहरूले खाद्यान्नको आपूर्ति व्यवस्थापनको सञ्जाललाई आवश्यक मात्रामा सहजीकरण गर्नुपर्ने र हरेक देशको उत्पादन र वितरणको प्रक्रियालाई सहयोग गर्न एक संयन्त्रको विकास गर्नुपर्नेमा पनि जोड दिएको बताएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघले नेपाल T20 लीग आयोजना गर्न भारतीय कम्पनी 73 स्पोर्ट्ससँग गरेको सम्झौतामा क्यानका 6 जना केन्द्रीय सदस्यले असहमति जनाएका छन्। उनीहरूले असहमति जनाउँदै राष्ट्रिय खेलकुद परिषदमा निवेदन दर्ता गराएका छन्। खेलकुद परिषदको सिफारिसमा क्यानको केन्द्रीय सदस्य बनेका धर्मराज गिरीले यसअघि असार 7 गते निवेदन लेखेका थिए। पत्रमा क्यानका केन्द्रीय सदस्यहरू मोहम्मद दाउद अन्सारी, ऋषिराम गौतम, सञ्जय सिंह, करण महतरा र अमित वीर पाण्डेले पनि असहमति जनाउँदै हस्ताक्षर गरेका छन्। उनीहरूले पत्रमा भारतीय कम्पनीसँग गरिएको सम्झौता क्रिकेट विकास र देशको स्वाभिमानप्रति घातक रहेको देखिएको दावी गरेका छन्। पत्रमा सम्झौताका विभिन्न बुदामा प्रश्न उठाइएको छ। आगामी असोजमा गर्ने भनिएको नेपाल T20 लीगको आयोजनाका लागि क्यानले भारतीय कम्पनीसँग सम्झौता गरेको थियो। लीगका लागि सोमबार विभिन्न 6 टिमका मालिक घोषणा गरिँदैछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जनार्दन शर्मा प्रकरणमा संसदीय छानबिन समितिले माग्यो जेटको सीसीटीभी फुटेज। अर्थले पठायो अचारको। मन्त्रालयका सीसीटीभी इन्जिनियर, महाशाखा प्रमुख र अन्य प्राविधिकसँग सोधपुछ। काठमाडौँका सडक बालबालिकालाई भारत पुर्याएर झिकियो मृगौला। 5 जना पक्राउ। एउटा मृगौला दिँदा केही फरक नपर्ने र 5 लाख रुपैयाँसम्म आम्दानी हुने प्रलोभन। सरकारद्वारा विभिन्न 10 वस्तुको आयात प्रतिबन्धलाई निरन्तरता। 300 अमेरिकी डलर माथिका फोन र टेलिभिजन आयातमा रोक। तस्करी हुने सुपारी र मरिचमा सरकार मौन। खाद्य असुरक्षा कम गर्न G20 का नेता सहमत। उत्पादन र वितरणको प्रक्रियालाई सहयोग गर्न एक संयन्त्रको विकास गर्नुपर्नेमा पनि जोड। T20 लीग गर्न भारतीय कम्पनीसँग गरेको सम्झौतामा क्यानका 6 सदस्यको असहमति। क्रिकेट विकास र देशको स्वाभिमानप्रति घातक रहेको भन्दै राखेपलाई पत्र। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।